हेलो एभ्रिवान, आज चाहिँ म यो भिजिआरको V055 भन्ने चाहिँ हेयर ट्रिमरको हजुरहरूलाई रिभ्यू दिन जाँदैछु है। त मैले चाहिँ यो दराजबाट किनेको, लगभग मलाई 900 चान्चुन परेको थियो। अनि यो चाहिँ कस्तो छ भनेर मलाई चाहिँ यो मैले नि युट्युब भिडियोहरूतिर नै हेरेर चेक गरेर अनि ल्याएको। जे यसको ब्याट्री ब्याकअप चाहिँ राम्रो छ है, हेर्दाखेरि पनि यो अलिकति सानो सानो वाटर ड्रपको प्रुफ पनि छ, अनि क्वालिटी पनि एकदम प्रिमियम छ के, लुक्स पनि राम्रो छ, डिजाइन पनि राम्रो छ होइन। अनि यसमा यो अन अफ बटन भयो, यसमा चाहिँ अलिकति यसलाई एडजस्ट गर्न मिल्छ, यसलाई चाहिँ जस्तो यो क्लोजर बनाउने अथवा अलिकति लङ्गर बनाउने भन्ने त्यो बनाउन मिल्छ। अनि त्यसपछि आएर यसमा आउँछ एउटा टाइप सी त होइन, तर यस्तो चार्जिङ केबल आउँछ जसमा चाहिँ हामीले यो यस्तो खालको चार्जर आउँछ होइन, चार्जिङ पनि राम्रै छ। जो 1 घन्टा चार्ज गऱ्यो भने चाहिँ 2 घन्टा चाहिँ मजाले यो चल्दो रहेछ होइन, राम्रै लाग्यो। त्यसपछि यसमा चाहिँ हाम्रो यो 4 वटा आउँछ कि यस्तो, यसमा चाहिँ एउटा 3 mmको आउँछ, 3 mmको आउँछ होइन, यसले चाहिँ दाढीहरू काट्नको लागि, कपालहरू छोटो छोटोको बनाएर काट्नको लागि ठिक हुन्छ। त्यसपछि चाहिँ 6 mm, 9 mm र 12 mmको आउँछ कि। मैले चाहिँ बच्चाहरूको कपाल चाहिँ यसैले नै काट्ने गरेको छु कि, हेयर ट्रिमर, अनि मैले अहिलेसम्म दाढी चाहिँ बाहिर गएर काटेको छैन, घरमा नै काट्छु। जे होस् राम्रो छ। अब तपाईँहरू चाहिँ कस्तो खालको लिने भनेर सोचिरहनु भएको छ भने भिजिआरको भनेर, भिजिआरको यो 055 लिँदाखेरि चाहिँ राम्रो छ होइन, अनलाइनमा पाइन्छ, दराजमा पनि पाइन्छ होइन। अनि त्यसपछि यसको अलिकति नराम्रो पक्ष भनेको चाहिँ अलिकति यो सफ्ट छैन कि, अलिकति कहिलेकाहीँ चाहिँ त्यो कपालमा अड्क्या जस्तो होइन, अलिकति दुख्या जस्तो, तानेको जस्तो हुन्छ। मसँग योभन्दा पहिला पनि अरू पनि थियो होइन, अरूको चाहिँ त्यस्तै ताने जस्तो हुन्थेन, यसमा चाहिँ हल्का ताने जस्तो हुन्छ, तर ठिक छ। जस ब्याट्री ब्याकअप चाहिँ एकदम राम्रो छ होइन, किन्दाखेरि चाहिँ तपाईँहरूको भ्यालु फर मनी नै भन्छु म होइन, पैसा खेर जाँदैन।